সৈশবের তারিখ মহিলা হিন্দম তারে কুকে মেরে ফেকে ভাটকা মনে এটা বাতাবরণ কে করে রাখে ভাই বছ জনতা কো মন জিত স্বপ্ন দিও তর তপ বিদ্বান হইন ভন্নে কই ছিও নেপাল মা তোমার পীর করনে বিকাশ হল জনতা সঙ্গ নমস্কার धन्यवाद राष्ट्रीय मुक्ति हैन त्यसैगरी बाबुराम भट्टले यो माथि दौडा गरे भने वहाको पनि बाबुराम भट्टको जस्तै काम गर्नुस् साथ पाइन्छ नराम्रो काम गर्नुस् तपाई विरुद्ध पनि विद्रोह हुन्छ जनता छैन यो चितो यथार्थ जनताले मान्नै पर्छ तपाईको भाइ छैन भाइ छैन भूमि टुट्टा भाइको कार्यक्रमको थियो यो यहाँको जनता विस्थापित गर्ने मात्र काम हैन यहाँको वैज्ञानिक सडक तथा खोलाको माध्यमले खारेज गर फैसला होइन न्याय दे किनभने यो ठुलो अन्याय भएको छ यो अन्यायको जुन परिवार घरबार विहीन हुने अवस्था सिर्जना भएको छ आजै यो त्यसैले सडक तथा खोलाको मापदण्ड खारेज गर फैसला होइन